नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। म गोविन्द सपगाई। आज मिति विक्रमसम्म 2079 साल भाद्र 29 गते बुधबार, इस्वीसम्म 2022 सेप्टेम्बर 14 तारिक। यसै गरी आज आश्विन कृष्ण चतुर्थी तिथि पनि परेको छ। विशेष गरी देश तथा विदेशका हेर्नै पर्ने महत्त्वपूर्ण खबर, आगामी मक्सिर 4 गतेका चुनाव विशेष समाचारहरू, विभिन्न नेताहरूको भनाई, स्वास्थ्य सम्बन्धी जानकारी, खेल खबर सँगै आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण अपडेटहरू लिएर शुभ बिहानी सँगै यहाँ सामु उपस्थित भइसकेका छौं। हामीलाई कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ त हामी प्रति कुनै प्रतिक्रिया छन् भने कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न नभुल्नुहोला। तपाईको प्रतिक्रियालाई मनन गर्दै अगाडि बढ्नेछौं। आउनुहोस् समाचार सुरु गरौँ। आजका मुख्य शीर्षकहरूबाट, मिटर ब्याज विरुद्ध धरना दिन आएका 33 जना माइती घरबाट पक्राउ। धनुषामा प्रहरी र बन्दुकधारी समूहबीच गोली हानाहान हुँदा 1 जना घाइते। 4 महिनामै पूरा हुने गरी सिस्टोल जाने बाटो बनाउन नयाँ सम्झौता गरिँदै। आम निर्वाचनका लागि मतपत्र छपाईको प्रक्रिया सुरु। नेताका घरमा टिकट माग्नेको थामिन सक्नु भिड। गुणादीका बासिन्दासँग पौडेलले माफी मागे। चोलेन्द्रसँगको एक सरो बयान सकियो, उनले नाम लिएका व्यक्तिसँग पनि बयान लिने। माधव नेपालको पार्टीले 3% पनि मत कटाउँदैन, अध्यक्ष ओलीको भविष्यवाणी। करोडौं मानिसको बीचमा छु तर एक्लो भएको महसुस हुन थालेको छ, प्रचण्डको गुनासो। असोज 1 गतेदेखि पेट्रोल र डिजेलको ढुवानी ठप्प पार्ने व्यवसायको चेतावनी। टिकटक बनाउने क्रममा खोलाले बगाएर रोल्पामा किशोरीको ज्यान गयो। थप 203 जनामा कोरोना संक्रमण। साफ महिला च्याम्पियनसिप, नेपाल र भारतको भेट अब सेमिफाइनलमा हुँदै। र अस्ट्रेलियामा नक्कली कार्यक्रम, कलाकारको नाममा मानव तस्करी। अब सुन्नुहोस् पूरा समाचार। न्याय खोज्दै काठमाडौँ आएका मिटर ब्याज पीडितहरूको आन्दोलनमा हिजो मंगलबार पनि प्रहरीले हस्तक्षेप गरेको छ। चर्को ब्याज लिएर साउले घरखेत समेत हडपेपछि न्याय खोज्दै नवलपरासी सहित धेरै जिल्लाका पीडित सर्वसाधारण काठमाडौँ आएर प्रदर्शन गरिरहेका छन्। हिजो मंगलबार माइतीघर मण्डलामा प्रदर्शन गरिरहेका उनीहरूमाथि प्रहरीले लाठीचार्ज समेत गरेको छ। सोमबार पनि प्रहरीले मिटर ब्याज पीडित सर्वसाधारणको आन्दोलनमा हस्तक्षेप गरेको थियो। यसैगरी मिटर ब्याज विरुद्ध प्रदर्शनमा आएका 33 जना पक्राउ परेका छन्। माइतीघर मण्डलामा धरना दिन आएका मिटर ब्याजी पीडितहरूलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। चिनिया जनकांग्रेसका अध्यक्ष ली चान्सु नेपाल भ्रमणमा रहेको र भ्रमणका दौरान उनीहरूको मुभमेन्ट हुने भन्दै प्रहरीले 3 दिनका लागि माइतीघर मण्डलामा धरना दिन बन्देज लगाएको छ। तर मिटर ब्याजी पीडितहरूले जबरजस्ती धरना दिन खोजेपछि पक्राउ गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता दिनेश राज मैनालीले जानकारी दिएका हुन्। धनुषाको गणेशमान 4 थान 4 पोर्ताहामा रहेको सारनाथ खोलामा प्रहरी र बन्दुकधारी समूहबीच गोली हानाहान हुँदा 1 जना घाइते भएका छन्। प्रहरी चौकी पोर्ताहाबाट खटिएको प्रहरी टोली र बन्दुकधारी समूहबीच गोली हानाहान हुँदा प्रहरीको गोली लागेर धनुषाको गणेशमान सारनाथ नगरपालिका 5 का 30 वर्षीय गणेश बहादुर बुढाथोकी घाइते भएको प्रहरीले जनाएको छ। खोलामा बन्दुकधारी समूहलाई प्रहरीले रोक्न खोज्दा फायर गरेपछि प्रहरीले गरेको जवाफी कारबाहीमा परेर बुढाथोकी घाइते भएको जिल्ला प्रहरी कार्यालय धनुषाका प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक प्रदीप बहादुर छेत्रीले जानकारी दिनु भएको हो। प्रहरीको गोली लागि घाइते अवस्थामा पक्राउ परेका बुढाथोकीको प्रादेशिक अस्पताल जनकपुर धाममा उपचार भइरहेको र उनको अवस्था सामान्य रहेको प्रहरी नायब उपरीक्षक श्रेष्ठले जानकारी दिनु भएको छ। पक्राउ परेका बुढाथोकीको साथबाट 1 थान भरुवा बन्दुक समेत बरामद भएको प्रहरीले जनाएको छ। ती समूहका अन्य व्यक्ति भने फरार भएको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। यस सम्बन्धमा थप अनुसन्धान भइरहेको पनि प्रहरी नायब उपरीक्षक छेत्रीले जानकारी दिनु भएको छ। निर्वाचन आयोगले आउँदो मक्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि मतपत्र छपाईको प्रक्रिया सुरु गरेको छ। जनक शिक्षा सामग्री केन्द्र लिमिटेडबाट समानुपातिक निर्वाचनको मतपत्र छाप्न प्रक्रिया सुरु भएको आयोगका सहप्रवक्ता सूर्य प्रसाद अर्यालले जानकारी दिएका छन्। नमुना मतपत्र छाप्ने कार्य सम्पन्न भएपछि समानुपातिकको मतपत्रको प्रक्रिया अगाडि बढाइएको हो। आयोगले यही भदौ 15 देखि आगामी असोज 1 गतेसम्म उम्मेदवारको नामको बन्द सूची तयार गर्न राजनीतिक
राजनीतिक दललाई समय तोकेको छ। दलले असोज 2 र 3 गते आयोगमा बन्द सूचीमा रहेका उम्मेदवारको नाम पेश गर्नुपर्नेछ। सम्बन्धित पार्टीले सूचीमा रहेका उम्मेदवारको नाम सच्याउन चाहेमा असोज 4 देखि 9 गतेसम्म गर्नुपर्ने र त्यसका आधारमा आयोगले 10 देखि 16 गतेसम्म संशोधनको समय सीमा राखेको छ। त्यस्तै उम्मेदवारले नाम फिर्ता लिन चाहेमा 17 गतेको तालिका तय गरिएको छ। रिक्त स्थानमा परिवर्तन गर्नुपर्ने नाम दलले 20 देखि 22 गतेसम्म आयोगमा बुझाउनु पर्ने व्यवस्था रहेको छ। त्यस्तै 23 देखि 29 गतेसम्म दाबी विरोधका लागि समय राखिएको छ। यही असोज 30 देखि कार्तिक 5 गतेसम्म आयोगले जाँचबुझ गरी 8 गते सूचीबाट नाम हटाउनेछ। आयोगले कार्तिक 9 गते अन्तिम नाम प्रकाशन गर्ने कार्यतालिका रहेको छ। नेपाली कांग्रेसमा हाल 2 शक्ति केन्द्र रहेका छन्। एउटा शक्ति केन्द्रको नेतृत्व पार्टी सभापति शेरबहादुर देउवाको हातमा छ। कार्यकारी पद महामन्त्रीको जिम्मेवारीमा रहेकाले अर्को खेमाको नेतृत्व गगन थापाले गरेका छन्। पार्टीभित्र थापा खेमाको नेतृत्व नेता डाक्टर शेखर कोइरालाले गरे पनि उनीसँग कार्यकारी पद रहेको छैन। तसर्थ एउटा खेमामा बढी आश थापामा रहेको छ। कार्यकर्ता बाठा भइसके जय नेपाल भन्न जुनसुकै सम्मानित नेता भेटे पनि टिकट र लाभ पाउन कार्यकारीकै पछि लाग्नु पर्यो। सभापति देउवा प्रधानमन्त्री समेत रहेकाले उनलाई भेट्न हत्तपत्त नेता कार्यकर्ताले पाउँदैनन्। देउवा स्वयंले भेट्ने इच्छा गरे भने मात्रै नेता कार्यकर्ताका लागि बालुवटारको ढोका खुल्छ। देउवासँग भेट्न पाउनेले त पाए, देउवासँग भेटेका मध्ये कतिपय नभेटेकाहरू चाहिँ महामन्त्री थापा कहाँ पनि धाउने गरेका छन्। देशभरबाट आएका नेता कार्यकर्ता देउवा वा थापाका घरमा लाइन लाग्नुको एउटै कारण छ, 4 मक्सिरको प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन। महामन्त्री विश्वप्रकाश शर्मा उपचाररत रहेकाले उनी कहाँ पुगेर टिकटको हारगुहार गर्ने अवस्था अहिले रहेको छैन। उपसभापति पूर्णबहादुर खड्का र धनराज गुरुङ कहाँ टिकटको भनसुन गर्नेहरूको भिड रहेको छैन। वरिष्ठ नेता रामचन्द्र पौडेलको निवास बोहराटारमा पनि फ्याट्टा फुट्टा नेता कार्यकर्ता पुग्ने गरेका छन्। नेपाली कांग्रेसका नेता रामचन्द्र पौडेलले तनहुँको गुणादीका बासिन्दासँग माफी मागेका छन्। गुणादीको पानीका बारेमा आफूले बोलेका कुरालाई सञ्चार माध्यमले व्याख्या सहित सम्प्रेषण गर्दा गुणादीका बासिन्दाको भावनामा ठेस पुगेको भन्दै उनले माफी मागेका छन्। वक्तव्य निकालेर पौडेलले भनेका छन्, मेरो भनाइलाई विभिन्न माध्यमबाट विभिन्न तर्क सहितका व्याख्या सहित प्रेषित हुँदा गुणादीवासीको भावनामा ठेस पुगेकोमा म क्षमा प्रार्थी छु। गत साता दमौलीमा भएको कार्यक्रममा आफूले दमौलीमा महादी नदीको पानी समेत प्रशोधन गरेर वितरण गर्ने आयोजना सञ्चालन हुँदा पानीको समस्या समाधान भएको कुरा गरेको, तर त्यसलाई गलत व्याख्या गरिएको उनको दाबी रहेको थियो। महाअभियोग सिफारिस समितिले निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरासँगको बयान सकेको छ। जबरासँगको 1 सरो बयान सकेको र अब उनले नाम लिएका व्यक्तिहरू र भनेका केही कुरामाथि प्रति प्रश्न गरेर बयान लिने निर्णय गरिएको समितिका सदस्य मिन विश्वकर्माले जानकारी दिएका छन्। उनले चोलेन्द्रले नाम लिएका व्यक्तिलाई बोलाइने र उनीसँग पनि प्रति प्रश्न गरिने बताएका हुन्। जसको नाम उहाँले उल्लेख गर्नु भएको छ। समितिले आवश्यक ठहराएका कानूनले दिएका र आवश्यक देखिएका व्यक्तिलाई बोलाउँछौं विश्वकर्माले भने। आज पत्रचार गर्छौं र उहाँहरूको अनुकूलता हेरेर छिटो भन्दा छिटो बोलाउने पनि उनले जानकारी दिएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एकीकृत समाजवादीले मक्सिरमा हुने चुनावमा थ्रेसहोल्ड नकटाउने दाबी गर्नु भएको छ। हिजो मंगलबार नेपाल लोकतान्त्रिक तमु संघको दोस्रो सम्मेलनको पोखरामा उद्घाटन गर्दै अध्यक्ष ओलीले माधव नेपालको पार्टीले 3% मत कटाउन नसक्ने बताउँदै चुनावसम्म पुग्दा त्यो पार्टीमा कार्यकर्ता नै नरहने दाबी गर्नु भएको छ। उहाँले भन्नुभयो, यो भविष्यवाणी भयो, लेखेर राख्नुस्, माधव नेपालले 3% पनि कटाउँदैनन्, 1 सिटसम्म त जिताइदिनु त्यो विचार नै भएको पार्टी हो। कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले सत्ता गठबन्धनले देश बर्बादीमा लागेको समेत आरोप लगाउनु भएको छ। सत्ता गठबन्धनले देश बर्बादीतर्फ धकेलिरहेको छ, परराष्ट्र सम्बन्ध बिगारेको, राष्ट्रियतामा संकट उत्पन्न पारिरहेको छ। उहाँले भन्नुभयो, यो सरकारले स्वाधीनताको स्वतन्त्रताको उपयोग गर्ने हिम्मतै गर्दैन, सत्ता प्राप्ति, सत्ता जोगाउने र लुटतन्त्र गर्ने उसको उद्देश्य रहेको छ। देश विकास र जनताप्रति उत्तरदायी हुने कुनै काम गरेको छैन। देशको अर्थतन्त्र ओह्रालो लागिरहेको अवस्थामा सत्ता गठबन्धनले बजेट बनाउन केही व्यापारिक प्रतिनिधि राखेर करको दर तोकेको उहाँले बताउनु भयो। उहाँले एमसीसी र एसपीपी बाट नेपालमा शक्ति राष्ट्रको चलखेल बढेको दाबी समेत गर्नु भएको छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले लाखौं करोडौं मानिसका बीचमा रहे पनि अहिले एक्लो महसुस हुन थालेको बताएका छन्। हिजो मंगलबार काठमाडौँमा माओवादी केन्द्रका नेता सुदन किराँतीको जेल जीवनको अनुभवमा आधारित पुस्तक पल पलको मृत्युको लोकार्पण गर्दै अध्यक्ष प्रचण्डले एक्लो महसुस भएको बताएका छन्। जनयुद्धका बेला सिङ्गो मानव जातिको लागि काम गरेको अनुभूति भएको भए पनि अहिले एक्लो महसुस हुन थालेको उनले बताएका छन्। प्रचण्डले जीवनको बोध हुन छाडेको र स्वार्थका लागि काम गरिरहेका त छैनौ भन्ने अनुभूति हुन थालेको समेत जिकिर गरेका छन्। अहिलेको अवस्था जे जस्तो भए पनि समाजवादको यात्रा भने अहिले पनि नछाडेको उनले तर्क गरेका छन्। प्रचण्डले जनयुद्ध र शान्ति सम्झौतासँग सम्बन्धित हजारौं यथार्थमा आधारित पक्ष रहे पनि यथार्थमा उत्खनन हुन नसकेको र यसको महत्त्वलाई बुझाउन नसकिएको धारणा राखेका छन्। आधुनिक नेपाल निर्माणमा जनयुद्धको महत्त्वलाई कसैले भुल्न नहुने प्रचण्डको भनाइरहेको थियो। उनले युद्धमा सहभागीहरूलाई जति शान्तिको महत्त्व अरू कसैलाई नहुने टिप्पणी समेत गरेका छन्। नेपाली कांग्रेस जिल्ला अनुशासन समिति 12 ले पार्टीका सहमहामन्त्री एवं खानेपानी मन्त्री उमाकान्त चौधरीलाई पार्टीको साधारण सदस्य समेत नरहने गरी निलम्बन गरेको छ। समितिले 12 क्षेत्र नम्बर 1 का सांसद समेत रहेका मन्त्री चौधरीलाई स्थानीय तहको निर्वाचनमा अन्तर्घात गरेको आरोप लगाउँदै निलम्बन गरेको हो। समितिले चौधरी सहित पूर्व सांसद एवं महाधिवेशन प्रतिनिधि राधेचन्द्र यादव र क्षेत्र नम्बर 2 का क्षेत्रीय सभापति रामप्रवेश प्रसाद यादवलाई समेत निलम्बन गरेको छ। अनुशासन समितिका संयोजक अरुण कुमार यादवले निलम्बन गरेका हुन्। उनीहरूमाथि स्थानीय तह निर्वाचनमा पार्टीको उम्मेद्वार हराउन लागेको आरोप लागिरहेको छ। तीनै जनालाई निलम्बन गरेको पत्र केन्द्रीय अनुशासन समितिमा पठाइएको यादवले जानकारी दिएका छन्। प्रतिनिधि सभाको बैठक आज बस्दैछ। आज बिहान 11 बजे बस्ने बैठकको सम्भावित कार्यसूची सार्वजनिक गरिएको छ। सम्भावित कार्यसूची 2 बुँदे रहेको छ। पहिलो बुँदामा सभामुख अग्निप्रसाद सापकोटाले राष्ट्रपतिको कार्यालयबाट प्राप्त विधेयक प्रमाणीकरण सम्बन्धी पत्रको ब्यौरा पढेर सुनाउने रहेको छ। साथै दोस्रो बुँदामा गृह मन्त्री बालकृष्ण खाँडले कारागार विधेयक 2078 माथि राष्ट्रिय सभाबाट भएको संशोधनमाथि विचार गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्ने रहेको छ। रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीले काठमाडौँ 1 बाट चुनाव लड्न पुकार बमलाई टिकट दिने निर्णय गरेको छ। विवेकशील दलका उनलाई राष्ट्रिय स्वतन्त्र पार्टीले पार्टीमा स्वतन्त्र हैसियत रहने गरी पार्टी सदस्यता बिनै आफ्नो चुनाव चिन्ह घण्टीबाट निर्वाचन लड्न दिने निर्णय गरेको छ। सो पार्टीले टिकट दिएपछि उनले आफू विवेकशील अभियानमा रहिरहने र त्यो प्रति सधैँ गौरव गरिरहने बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीबाट चुनाव लड्ने आफ्नो निर्णय अभियानलाई अझै वृहत बनाउनेतिरको भएको स्पष्ट उनले राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट काठमाडौँ 1 का लागि प्रस्तावित उम्मेद्वारका रूपमा निशर्त पार्टीको प्रारम्भिक निर्वाचनमा सारिक हुने जानकारी पनि गराएका छन्। राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्ष महावीर पुन नेतृत्वको राष्ट्रिय आविष्कार केन्द्रलाई 1 करोड रुपियाँ राशिको भवन कीर्ति रत्न पुरस्कार प्रदान गरिएको छ। हिजो मंगलबार गैर आवासीय नेपाली संघ र बीबी फाउन्डेसनको संयुक्त पहलमा काठमाडौँमा एक कार्यक्रम आयोजना गरी पुन नेतृत्वको राष्ट्रिय आविष्कार केन्द्रलाई 1 करोड रुपियाँको भवन कीर्ति रत्न पुरस्कार प्रदान गरिएको छ। कार्यक्रममा पुरस्कार ग्रहण गर्दै राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्ष पुनले आविष्कार केन्द्रलाई माथिल्लो स्तरमा पुर्याउन आवश्यक रहेको बताउनु भएको छ। उहाँले एउटा मात्रै आविष्कार केन्द्र नभई धेरै भन्दा धेरै आविष्कार केन्द्र खोल्नु पर्ने पनि बताउनु भएको छ। आविष्कार केन्द्रहरू खोलेर देशको अर्थतन्त्र सुधार्न सके देशलाई कसैले पनि हेप्न नसक्ने उहाँको तर्क रहेको थियो। नेपाल सरकारले विपदमा परेको पाकिस्तानलाई राहत स्वरूप 22 टन भन्दा बढी अति आवश्यक मानवीय सहायता सामग्री पठाएको छ। पाकिस्तानमा हालैको बाढी पहिरो जन्य घटनामा पीडितलाई राहत स्वरूप सहायता सामग्री उपलब्ध गराइएको परराष्ट्र मन्त्रालयले जनाएको छ। उक्त सहायता सामग्री राष्ट्रिय ध्वजवाहक नेपाल वायुसेवा निगम नेपाल एयरलाइन्सको वाइड बडी A330 जहाज मार्फत पाकिस्तानको कराची शहर पठाइएको छ। विपत्तिमा परेको पाकिस्तान सरकार र जनताको सहयोग स्वरूप 22 टन भन्दा बढी राहत सामग्री पठाइएको परराष्ट्र मन्त्रालयका प्रवक्ता सेवा लम्सालले जानकारी दिएकी हुन्। राहत सामग्री कराची पठाउने क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आयोजित पत्रकार सम्मेलनमा प्रवक्ता लम्सालले अति आवश्यक औषधि तथा राहत सामग्री पठाएको जानकारी दिएकी हुन्। यो सहायता सामग्री नेपाल सरकारले एकैपटक उपलब्ध गराएको हालसम्मकै ठूलो राहत भएको प्रवक्ता लम्सालको भनाइरहेको छ। हाल पाकिस्तानलाई प्रदान गरिएको राहत सामग्री नेपाल सरकारद्वारा एकैपटकमा कुनै पनि मुलुकलाई प्रदान गरिएको
हालसम्मकै ठूलो परिमाणको सामग्री हो। नेपालबाट प्रदान गरिने राहत सामग्रीको संयोजन तथा समन्वयमा परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काको निरन्तर पहलबाट भएको मन्त्रालयले जनाएको छ। चलचित्र विकास बोर्डका अध्यक्ष भुवन केसी विरुद्धको मुद्दाको सुनवाई सर्वोच्च अदालतमा असोज 2 गते हुने भएको छ। सोही दिन अभिनेता पल पुन विक्रम शाहको मुद्दामाथि पनि तनहुँ जिल्ला अदालतमा सुनवाई हुँदैछ। सम्बन्धित मुद्दाका कानून व्यवसायीले दिएको जानकारी अनुसार भुवनलाई अध्यक्ष नियुक्ति गर्ने मन्त्री परिषदको निर्णय खारेज गर्नुपर्ने माग गर्दै दायर रिटमाथि सर्वोच्चमा उक्त मितिमा पेशी तोकिएको छ। भुवनको मुद्दामा निवेदक तर्फका कानून व्यवसायी सूर्यबहादुर पाण्डेले पनि उक्त मितिमा फैसला आउन सक्ने बताएका छन्। अदालतले सक्कली मिसिल झिकाउन आदेश दिए यता लगातार यो मुद्दाको सुनवाई सरिरहेको छ। सोमबार पनि यो मुद्दा हेर्न नभ्याइने सूचीमा परेको थियो। यसैगरी जबरजस्ती करणी मुद्दामा पल विरुद्ध परेको उजुरीमाथि सोही मितिमा तनहुँ जिल्ला अदालतमा समेत सुनवाई हुँदैछ। पलका कानून व्यवसायी कमला मोहन वाग्लेले सम्भवतः सो पेशीमा फैसला समेत आउन सक्ने आशा गरिएको बताएका छन्। दशैं नजिकिँदै गर्दा व्यवसायीहरूले पेट्रोलियम पदार्थको ढुवानी ठप्प पार्ने चेतावनी दिएका छन्। असोज 1 गतेबाट देशभरका सबै डिपोहरूमा लोड तथा अनलोड नगर्ने चेतावनी पेट्रोलियम पदार्थ ढुवानी व्यवसायीहरूले दिएका छन्। व्यवसायीले राखेको माग पूरा नभएकाले पूर्व निर्धारित आन्दोलनका कार्यक्रम यथावत राखिएको नेपाल पेट्रोलियम ढुवानी व्यवसायी महासंघका अध्यक्ष खगेश्वर बोहराले जानकारी दिएका हुन्। महासंघको भदौ 22 गतेको निर्णय अनुसार भदौ 24 देखि सम्पूर्ण ढुवानी व्यवसायीले भारतबाट पेट्रोलियम पदार्थ ल्याउने पिडियो लिन छाडेका छन्। देशभरका कुनै पनि क्षेत्रबाट पिडियो नलिने कार्यक्रमलाई यथावत राख्दै भदौ 29 देखि अमलेखगञ्ज डिपोबाट अन्यन्त्र डिपोमा जाने पेट्रोलियम पदार्थ लोडिङ गर्ने र असोज 1 गतेबाट राज्यभरका सबै डिपोमा लोड तथा अनलोड नगर्ने महासंघ अध्यक्ष बोहराले बताएका छन्। नेपाल पेट्रोलियम पदार्थ ढुवानी व्यवसायी महासंघले ढुवानी भाडा समायोजन लगायतको माग राख्दै आएको छ। वीरगञ्जमा एम्बुलेन्सको ठक्करबाट 1 जना वृद्धको मृत्यु भएको छ भने अर्का 1 जना घाइते भएका छन्। पर्साको सखुवा पर्सौनी गाउँपालिका वडा नम्बर 4 बस्ने 70 वर्षीय वृद्ध फजिल देवानको मृत्यु भएको हो भने सोही स्थानमा बस्ने 40 वर्षीय जुमदिन देवान घाइते भएका छन्। हिजो मंगलबार दिउँसो 2:30 बजे वीरगञ्ज 25 अलौ स्थित सडक खण्डमा 2J4020 नम्बरको एम्बुलेन्सले प्रदेश नम्बर 203-012-5609 नम्बरको मोटरसाइकललाई ठक्कर दिएको थियो। वडा प्रहरी कार्यालय श्रीपुरबाट खटिएको प्रहरी टोलीले घाइतेहरूको उद्धार गरी तत्कालै एलएस न्युरो अस्पताल वीरगञ्जमा पठाएको थियो। मोटरसाइकलको पछाडि बसेका 70 वर्षीय फजिल गम्भीर घाइते भएका थिए। उपचारकै क्रममा दिउँसो 3 बजे उनको मृत्यु भएको जानकारी अस्पतालले दिएको जिल्ला प्रहरी कार्यालय पर्साका प्रवक्ता दीपक गिरीले बताएका छन्। एम्बुलेन्स चालक वीरगञ्ज महानगरपालिका 19 बस्ने 40 वर्षीय जियालाल यादवलाई प्रहरीले नियन्त्रणमा लिएको छ। टिकटक बनाउने क्रममा खोलाले बगाएर रोल्पामा 1 किशोरीको ज्यान गएको छ। खोलाले बगाएर सुनिल स्मृति गाउँपालिका 4 सुलीचौरकी 14 वर्षीय फरिदा खातुनको ज्यान गएको प्रहरीले जनाएको छ। स्कुलबाट फर्केर टिकटक बनाउनका लागि साथीहरूसँग खोलामा खेल्न गएकी खातुनलाई सुलीचौर बजारदेखि नजिकै रहेको फगाम खोलाले बगाएर बेपत्ता बनाएको थियो। बेपत्ता भएको खबर पाए लगतै प्रहरी र स्थानीयवासीले खोजी गर्दै जाँदा सुनिल स्मृति गाउँपालिका 2 खुङ्ग्रीको सोनु पेट्रोल पम्प नजिकै लुङ्ग्री खोलाको किनारमा उनको शव भेटिएको प्रहरीले जनाएको छ। फरिदा खातुन, नाजुमा खातुन र अर्का 1 जना गरी 3 जना किशोरी खोलाको किनारमा टिकटक बनाउँदै खेल्ने क्रममा फरिदालाई खोलाले बगाएको थियो। साथीलाई खोलाले बगाएपछि उनीहरूले नजिकै माछा मार्न गएका व्यक्तिलाई खबर गरेका थिए। पोखराको निराजन चोकमा हिजो मंगलबार बिहान सिखरी लुटिएको छ। पोखरा महानगरपालिका वडा नम्बर 15 निराजन चोक स्थित मणिराम थापाकी 87 वर्षीय आमा दिलमाया थापाले घाँटीमा लगाएको 1 तोलाको सुनको सिखरी अन्दाजी 8 बजेको समयमा घर अगाडिबाटै लुटिएको छ। छोरा मणिरामका अनुसार बिहान घर छेउमा झार उखलिरहेको बेला स्कुटरमा आएका 2 युवाले घाँटीमा लगाएको सुनको सिखरी तानेर भागेका हुन्। यद्यपि घटनाको विषयमा बुझ्न पटक पटक सम्पर्क गर्दा पनि वडा प्रहरी कार्यालय रामबजार र जिल्ला प्रहरी कार्यालय कास्कीका प्रहरी नायब उपरीक्षक तथा प्रहरी प्रवक्ता सुन्दर तिवारीले घटनाबारे जानकारी लिन चाहेनन्। घटनास्थल नजिकै विद्युतको पोलमा सीसीटीभी राखिए पनि बिग्रिएको स्थानीयले बताएका छन्। चाडबाड नजिकिएसँगै दिन दहाडै भएको चोरीको घटनापछि स्थानीयमा त्रास छाएको छ। चाडबाडको समयमा चोक तथा गल्लीमा प्रहरीले सुरक्षा सक्रियता बढाउनु पर्ने पनि उनीहरूको माग रहेको छ।
पछिल्लो 24 घण्टामा 203 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 1300 PCR परीक्षणमा 87 जना र 3749 एन्टिजेन परीक्षणमा 116 जना गरी 203 जनामा संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 126 जना संक्रमण मुक्त भएका छन् भने मृत्यु शून्य रहेको छ। हाल देशभर कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 2232 रहेको छ, जसमध्ये 2152 जना होम आइसोलेसनमा रहेका छन् भने 80 जना संस्थागत आइसोलेसन र 17 जना आइसियुमा रहेका छन्। साफ महिला च्याम्पियनशिप 2022 मा हिजो मंगलबार बंगलादेशले भारत विरुद्ध ऐतिहासिक जित हासिल गरेको छ। दशरथ रंगशालामा भएको समूह ए को अन्तिम खेलमा बंगलादेशले भारतलाई 3-0 ले हराएको छ। 3 खेलबाट 9 अङ्क सहित बंगलादेश समूह विजेता बनेको छ। भारत भने 3 अङ्कमै सीमित रहँदै दोस्रो स्थानमा रहेको छ। दुवै टिम यसअघि नै अन्तिम 4 पुगिसकेका थिए। अब सेमिफाइनलमा बंगलादेशले भुटान तथा नेपालले डिफेन्डिङ च्याम्पियन भारतको सामना गर्नेछन्। यसअघि भारत प्रतियोगिताका सबै संस्करणमा खेलेका खेलमा विजयी रहेको थियो। बंगलादेशले भारतलाई पहिलो पटक हराएको हो। यसअघि समूह ए को मंगलबार नै भएको अर्को खेलमा पाकिस्तानले मालदिभ्सलाई 7-0 ले हराएको थियो। साफ महिला च्याम्पियनशिपको सेमिफाइनलमा नेपाल र भारत भिड्ने भएका छन्। 2019 मा सेमिफाइनलबाट बाहिरिएको बंगलादेश 5 पटकको साफ च्याम्पियन भारतलाई हराउँदै समूह ए को विजेता बनेसँगै सेमिफाइनलमा नेपाल र भारतको भेट पक्का हुने भएको हो। विभिन्न सांस्कृतिक कार्यक्रम तथा मेला महोत्सव र साक्षात्कारको नाममा नक्कली पात्र बनाएर अस्ट्रेलियामा मानव तस्करी बढ्दै आएको छ। शैक्षिक र आवश्यक मापदण्ड नपुगेर अस्ट्रेलिया आउन नपाएका व्यक्तिलाई करोडौं कमाएको प्रलोभन दिएर कलाकार भिसामा अस्ट्रेलिया छिराउने गिरोह सक्रिय रहेको छ। यस्तै गिरोहले एक व्यक्तिबाट 20 देखि 30 लाखसम्म लिँदै आएका छन्। पछिल्लो पटक कोरोना महामारी पछि अस्ट्रेलियामा करिब 300 कलाकार विभिन्न आयोजकको नाममा सांस्कृतिक कार्यक्रममा सहभागी हुन अस्ट्रेलिया पुगेका छन्। गएको जनवरीदेखि सेप्टेम्बरको पहिलो सातासम्म सब क्लास 408 अन्तर्गत यति ठूलो संख्यामा कलाकार भित्रनु अस्ट्रेलियन नेपाली समाजको लागि गौरवको विषय हो। तर कलाकार भित्रिए पनि जुन उद्देश्यका लागि उनीहरू आएका हुन् उक्त कार्यक्रम नहुनु आश्चर्यको विषय बनेको छ। अहिले पनि अस्ट्रेलियामा करिब 2 दर्जन कलाकार विभिन्न शहरमा आयोजित कार्यक्रममा सहभागी भइरहेका छन्। वास्तविक कलाकारसँगै नक्कली व्यवस्थापक, मेकअप आर्टिस्ट तथा डान्सर अस्ट्रेलिया भित्री रहेका छन्। यसरी उनीहरूलाई अस्ट्रेलिया भित्राउन एउटा गिरोह सक्रिय रहेको र त्यसमा केही शैक्षिक परामर्श केन्द्रको समेत संलग्नता रहेको एक इभेन्टकर्ताले बताएका छन्। यसै साता मात्र 30 म्युजिकल नाइट कार्यक्रमको नाममा केही नक्कली कलाकारहरू अस्ट्रेलिया भित्रिएको ती इभेन्टकर्ताले बताएका छन्। सिडनीमा सेप्टेम्बर 10 तारिक 30 म्युजिकल नाइट कार्यक्रम गर्ने भनेर केही कलाकार आए, तर कार्यक्रम कहाँ हुने भन्ने टुङ्गो थिएन। कार्यक्रमका मुख्य कलाकार भिसा लागेर पनि नेपालमै बसे, तर ठूलो पैसा खर्च गरेर नक्कली कलाकार बनेकाहरू अस्ट्रेलिया भित्रिए। ती इभेन्ट म्यानेजरले भने कार्यक्रम आयोजना गर्नु नै थिएन, यो एउटा बहाना मात्रै थियो अस्ट्रेलिया मानिस भित्राउने। यसबारे कार्यक्रमकै मुख्य कलाकार सिर्जना खत्रीले आफ्नो भिसा लागे पनि आयोजकले कार्यक्रम ढिला भएकाले दशैं तिहार पछि गरौँला भनेकाले आफू नआएको बताएकी छिन्। उनले आफूलाई अन्य कलाकारको बारेमा केही थाहा नभएको पनि जानकारी दिएकी छिन्। पछिल्लो अवस्थामा नेपाली विद्यार्थीले अस्ट्रेलियन उच्च शिक्षाको लागि दिने आवेदनमा प्रयोग हुने कागजात समेत कृति हुने गरेपछि भारतबाट एउटा प्रतिनिधि मण्डल नेपाल आएर त्यसमा छानबिन गरी प्रतिवेदन समेत बुझाएको छ। यस्तो कार्यले भोलिका दिनमा वास्तविक कलाकारको प्रवेशमा समेत कठिनाई हुने अस्ट्रेलियामा चिनिएको इभेन्ट कम्पनी नेपाली टचका संयोजक राजु कुमारले बताएका छन्। यस्तो विकृति र विसङ्गतिले अस्ट्रेलियामा नेपालीको पहिचान माथि नै प्रश्न चिन्ह उठ्न सक्छ। यसैले यसलाई रोक्नुपर्छ। अस्ट्रेलियामा नेपथ्य र नेपाल आइडल जस्ता महत्त्वपूर्ण इभेन्ट आयोजना गरिसकेको नेपाली टचका संयोजक राजकुमारले जानकारी दिए। यसका लागि सिङ्गो नेपाली समाजले वाचडगका रूपमा काम गर्नु पर्दछ, नत्र भोलिका दिनमा देशको प्रतिष्ठानमा समेत आँच आउन सक्छ। सिडनीका नेपाली युवा गायक नरेश रेग्मीले यो पवित्र गीत र संगीतको नाममा बेइमानीको धन्दा भइरहेकोमा आपत्ति जनाएका छन्। सांगीतिक कार्यक्रमको नाममा आर्थिक लेनदेन सहित मानिस भित्राउने खेल सरासर बेइमानी हो उनले भने। यसले नेपाली कलाकार र सांगीतिक क्षेत्रको बदनाम हुने काम भइरहेको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।